साथीहरु यदि तपाईले पनि मोबाइल बैंकिङ युज गर्नुहुन्छ तर तपाई बिना वाइफाई बिना डाटा तपाईले मोबाइल बैंकिङमा रहेका सम्पूर्ण फंक्सनहरु जस्तै स्टेटमेन्ट हेर्न अथवा ब्यालेन्स इन्क्वायरी गर्नका लागि बैंकमा अर्को बैंकमा पैसा पठाउनका लागि इसीमा पैसा लोड गर्नका लागि रिचार्ज गर्नका लागि तथा अन्य विभिन्न फोन पे लगायतका विभिन्न कामहरु जति हामीले डेटा वा वाइफाईबाट एप्लिकेसन खोलेर गर्न सक्छौं ती सम्पूर्ण कुराहरु हामीले डेटा नखोलिकन अथवा वाइफाईलाई कनेक्ट नगराइकन कसरी गर्न सकिन्छ भन्ने बारेमा आज म तपाईलाई प्र्याक्टिकल रुपमै सम्पूर्ण जानकारी दिनेछु। साथीहरु नमस्कार, म स्टिनोबाने यस न्यूज च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक सबैभन्दा पहिले तपाईले आफ्नो कुनै पनि मोबाइल बैंकिङ एप्लिकेसनलाई खोल्नु होला साथीहरु। यसै खोलिसकेपछि अब मैले हेरेर सबैभन्दा पहिला डाटा वाइफाई सबै कुराहरु हेरेर बन्द गरिदिनेछु हैन र सम्पूर्ण कुरा मैले बन्द गरिदिएको छु। अब यसपछि तपाईले यहाँ नर्मली लगइन गर्नको लागि डाटा चाहिन्छ। जस्तै मैले लगइन गर्न खोजे भने म यहाँ ट्राई गर्छु हैन र एरर भनेको छ हैन र कनेक्सन ट्राई गर्नु भन्छ। अब साइडमा नि तपाईले अप्सन एउटा देख्नुहुन्छ एसएमएस साथीहरु, साइडमा एसएमएस मा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ जनरल इन्क्वायरी भन्ने छ। यसमा तपाईले बैंक अकाउन्ट इन्क्वायरी गर्न सक्नुहुन्छ, बैंक ब्यालेन्स इन्क्वायरी, मिनी स्टेटमेन्ट, अवेलेबल लिमिट, स्टेटमेन्ट रिक्वेस्ट, कम्प्लेन्ट। अनि त्यसै गरेर पेमेन्टमा तपाईले रिचार्ज कार्डमा पनि तपाईले सिडिएमए अथवा एन्टी जिएसएम गर्न सक्नुहुन्छ। त्यसै गरेर एन्टी टप अप, एनसेल टप अप, लोड इसीमा पनि लोड गर्न सक्नुहुन्छ बिना डाटा अथवा वाइफाई। त्यसै गरेर सेन्ड मनी भनेर फेभरेट अकाउन्टमा तपाईले यहाँनिर राख्नु भएको छ भने गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर सेन्ड मनी सेम बैंकमा पैसा सेन्ड गर्नुहुन्छ जसमा तपाईले अमाउन्ट अनि कुन बैंकमा पठाउनु पर्ने नाम यहाँ राख्नु पर्ने हुन्छ। त्यसै यहाँनिर फोन पे गर्न सक्नुहुन्छ तपाईले सिधै र यहाँनिर सेन्ड मनी इन्टर बैंक अर्को बैंकमा तपाईले पठाउन सक्नुहुन्छ। र यहाँनिर सेटिङ रहेको छ, सेटिङमा तपाईले यहाँनिर विभिन्न ट्रान्ज्याक्सन पिनलाई तपाईले चेन्ज गर्न सक्नुहुन्छ, बैंक अकाउन्टलाई यहाँनिर एड गर्न सक्नुहुन्छ, फेभरेट अकाउन्टलाई राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ सामान्य तपाईले देखाउने छु हैन पेमेन्टमा गएँ म यहाँ एन्टी टपअपमा गएँ। एन्टी टपअपमा गइसकेपछि मैले यहाँ एन्टी प्रिपेडमा क्लिक गरेँ। जस्तै यहाँ 10 देखाइरहेको छ, तपाईले 10 देखि नै यहाँ रिचार्ज गर्न पनि सक्नुहुन्छ बिना डेटा बिना वाइफाई। अब मैले यहाँ मोबाइल नम्बर राख्ने छु। अब यसरी मोबाइल नम्बर राखिसकेपछि प्रोसिड भन्ने अप्सन रहेको छ, प्रोसिडमा क्लिक गरेँ मैले। यस्तो अवस्था देखाउने छ यहाँनिर। त्यसैले पुनः प्रोसिडमा क्लिक गर्नुहोस्। गर्दाखेरि तपाईले यहाँ 4 डिजिटको एमपिन राख्नुपर्ने हुन्छ, यसरी राखिदिनु होला। अब यति राखिसकेपछि यहाँनिर टिक लगाउनु होला साथीहरु। टिक लगाइसकेपछि यस्तो खालको इन्टरफेस देखिनेछ। ओकेमा क्लिक गरिदिनुहोस्। ओके गर्दा बित्तिकै तपाईको यो सिधै रिडाइरेक्ट हुनेछ मेसेजमा। मेसेजमा गइसकेपछि तपाईको जुन मोबाइल बैंकिङमा दिनुभएको नम्बर छ एनटीसी एनसेल जुन छ त्यो सिमबाट नै यो एसएमएसलाई पठाउनु पर्ने हुन्छ। मेरो एनटीसीमा चाहिँ यहाँनिर एनटीसीबाट मैले सेन्ड गरेँ, यहाँ सेन्ड भएको छ। अब यसरी हामीले पिन राखेर सेन्ड गर्दा बित्तिकै यहाँनिर तपाईले देख्न सक्नुहुन्छ माथि मेसेज आइरहेको छ कि योर पेमेन्ट अन एनपीआर 10 विथ डिस्काउन्ट 0.20। तपाईले पाउनुपर्ने जो डिस्काउन्ट हो रिचार्जमा 2 रुपैयाँ, 100 रुपैयाँको रिचार्ज गर्दा तपाईले 2 रुपैयाँ यसमा चाहिँ डिस्काउन्ट पाउनुहुन्छ। यहाँनिर अकाउन्ट नम्बर यतिबाट यो नम्बरमा सक्सेसफुली रिचार्ज भएको छ भनेर यसरी मेसेज आइसकेको साथीहरु। तपाईले पनि यसरी नै डाटाको प्रयोग नगरिकन वाइफाईको पनि प्रयोग नगरिकन रिचार्ज गर्न सक्नुहुन्छ अफलाइन माध्यमबाट। साथीहरु तपाईहरुले पनि यसरी नै विभिन्न अन्य फंक्सनहरु जति पनि रहेका छन् ट्रान्ज्याक्सनहरु सम्पूर्ण ट्रान्ज्याक्सनहरु सेम विधिबाट गर्न सक्नुहुन्छ। साथीहरु मैले यहाँनिर राष्ट्रिय वाणिज्य बैंक RBB को एप्लिकेसन माध्यमबाट देखाएँ। तपाईले अन्य जति पनि मोबाइल बैंकिङ युज गर्नुहुन्छ लगभग सम्पूर्णको सेम एउटै तरिका हुन्छ। साथीहरु यही तरिकाले तपाईले अरुमा पनि ट्राई गर्न सक्नुहुन्छ। हवस् त आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।